हालैका वर्षहरूमा नेपाली बालिका एवं महिलाहरूलाई विवाहको न्यू गरी चीनमा बेचबिखनका घटना निकै बढेको छ। कम्बोडिया र भियतनाममा यस सम्बन्धी कडा कानूनहरूले गर्दा मानव बेचबिखन गर्नेहरू अब नेपाल जस्ता मुलुकहरूतिर लागेका छन्। दुलही किन्ने प्रचलन चीनमा निकै व्याप्त छ, किनभने त्यहाँ पुरुषहरूको संख्या महिलाहरू भन्दा धेरै अधिक छ। नेपाल प्रहरीको मानव बेचबिखन रोधक ब्युरो अनुसार एक पटक महिला चीनमा प्रवेश भएपछि उसलाई अन्य चिनिया पुरुषहरूलाई बेचिन्छ र यस प्रचलनलाई दुलही किन्नु भनिन्छ। त्यसपछि नेपाली महिलाहरूलाई चीनका भित्री क्षेत्रहरूमा पुर्याइन्छ अनि उनीहरू यौन दासी वा बेतलबी श्रमिकहरू बन्ने उच्च जोखिममा पर्दछन्। हालैका वर्षहरूमा